मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, म शर्मा के। आज मैले एउटा नयाँ ड्रोन किनेको छु, जुन यो ओलेज अनलाइन सपिङबाट किनेको छु। यो चाहिँ मैले नन कोम्बोमा लिएको हुँ। नन कोम्बोमा चाहिँ यो मलाई 65,000 विथ ब्याग पेल, ब्याग तिरेर 65,000 पर्नु गयो। कोम्बोमा चाहिँ यसको 86,000 छ। मसँग पहिला नै मिनीको ब्याट्री थियो, त्यो मिनीको ब्याट्री चाहिँ मिनी टूमा मिल्दो रहेछ, त्यो भएर मैले कोम्बो नलिएको। यो ओलेज स्टोरमा चाहिँ नन कोम्बो आउट अफ स्टक रहेछ, कोम्बोमा मात्र रहेछ, र मैले चाहिँ रिक्वेस्ट गरेको हुनाले यो कोम्बोलाई नन कोम्बो बनाएर पठाइदिनु भएको रहेछ। यो चाहिँ बक्स चाहिँ कोम्बोको हो भने भित्र सामान चाहिँ ड्रोन, रिमोट कन्ट्रोलर, चारवटा प्रोपलर र अनि केबल भयो, एउटा चार्जिङ केबल भयो र रिमोटसँग कनेक्सन गर्ने केबल तिनवटा, यति मात्र आउँछ यो नन कोम्बोमा। यसको चाहिँ रिमोट ठुलो छ, रिमोटबाट नै यसको चाहिँ मोबाइलहरू पनि चार्ज गर्न मिल्छ, पावर ब्याङ्कको काम गर्छ रिमोटले। र यसको रिमोटको ब्याट्री लाइफ भनेको चाहिँ 7-8 घन्टा मजाले दिन्छ। एउटा कुरा चाहिँ के भन्दा, मैले यो चाहिँ मिनी वानबाट मिनी टूमा किन गएको, मैले एयर टू पनि लिन खोजेको थिएँ। एयर टू मैले किन नलिएको भन्दा, यसको चाहिँ वेट भयो एउटा, यो चाहिँ 249 ग्रामको भयो। यसलाई रजिस्ट्रेसन गर्नु पर्दैन, रजिस्टर गर्नु नपरेपछि यसलाई चाहिँ जुन ठाउँमा उडाउने हो त्यहाँको अनुमति मात्रै लिए हुन्छ भने 250 ग्रामभन्दा बढीको ड्रोनहरूलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, यसको लाइसेन्स बनाउनु पर्ने हुन्छ। र यो ड्रोन चाहिँ सानो छ, एकदम सानो भएको कारणले उडाएको आवाज पनि कम आउँछ र कतै त्यो साउन्डले डिस्टर्ब गर्ने कुरा पनि हुँदैन। ठुलो ड्रोनहरू चाहिँ तपाईँको अब हेलिकप्टरै उडा जस्तो हुन्छ होइन, साउन्ड ठुलो आउँछ, ल के उड्यो है भनेर वरिपरि मान्छेहरूले पनि अब गाउँतिर उडायो भने सबले हेर्ने त्यो हुन्छ भने, यो मिनी टूमा चाहिँ अलिकति हाइट अब 50 मिटरभन्दा माथि हाइटमा लगिदियो भने चाहिँ उडेकै थाहा हुँदैन। अनि अब क्वालिटी पनि फोके मजाले राम्रो एकदम क्वालिटी दिन्छ। टाढा पनि अब चाहिँ तपाईँको अब 10 किलोमिटर कम्पनीले भने पनि 2 किलोमिटरसम्म गइदियो भने त 2 किलोमिटर भनेको त एकदम इनफ हुन्छ। 2 किलोमिटर दुरीसम्म लगेर भिडियो खिच्न पायो भने त एकदम भइहाल्यो नि। मेन त्यही नै हो मैले यो मिनी टुलिनुको कारण। अहिलेको यो भिडियो रेकर्ड भएको चाहिँ यो फोके क्वालिटीमा, फोके 30 FPSसम्म अहिले रेकर्ड गर्छ, जुन मिनी वानमा चाहिँ 2.7K 30 FPSसम्म थियो भने यसको चाहिँ फोके 30 FPS बनाएको छ।